LGBTIQA++ भनेर भनिन्छ हामीले नेपालमा पनि अहिले एडभोकेसी गर्दाखेरि. सो एल भनेको चाहिँ एल स्ट्यान्ड फर लेस्बियन, जो महिलासँगै आकर्षित हुनुहुन्छ फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली भने उहाँलाई लेस्बियन भनिन्छ. गे भनेको चाहिँ म आफूलाई पनि गे आइडेन्टिफाई गर्छु. सो गे भनेको त्यस्तो पुरुष जसले चाहिँ मानसिक, भावनात्मक अथवा शारीरिक रूपले नै मेनसँग अट्र्याक्ट हुनुहुन्छ भने गे. बायोसेक्सुअल्स भनेको चाहिँ दोज काइन्ड अफ पर्सन आफ्नै जेन्डर र अरू जेन्डरसँग पनि अट्र्याक्ट हुनुहुन्छ भने उहाँलाई चाहिँ बायोसेक्सुअल भनिन्छ. Hamli bonse ki psychiatry mein there is a term we diagnose people with, you know, gender identity disorder, so yeah, gender dysphoria. So when you're coming out or when you are born with a different gender but you feel like a different gender, you know.